हाई एभ्री वान, इङ्ग्लिस प्रो च्यानलमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा हामीले जान्नेछौँ भर्ब थर्ड फर्मको प्रयोग गर्न जान्नेछौँ। सो भर्बको थर्ड फर्म त हामीले टेन्समा प्रयोग गर्छौँ, पर्फेक्ट टेन्समा, होइन, प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट, फ्युचर पर्फेक्ट टेन्स भर्बको थर्ड फर्म प्रयोग हुन्छ, जसमा चाहिँ कुनै काम कम्प्लिट भइसकेको छ, पूर्ण भइसकेको छ भन्ने कुरा बताउँदाखेरि चाहिँ टेन्समा प्रयोग गर्छौँ। सो यो भिडियोमा तपाईँले टेन्स नभएर यसको प्रयोग चाहिँ हामीले कस्तो कस्तो अवस्थामा गर्न सक्छौँ त तपाईँले यो भिडियोमा इक्जाम्पल चाहिँ सिक्नुहुनेछ। केही त्यस्ता भर्बहरू चाहिँ मैले लिएर आएको छु। ओके, भिडियो अन्तिम समय हेर्नुहोला, मन पर्यो भने लाइक अनि सेयर पनि गर्नुहोला। ओके, सुरु गरौँ है त। सो बोइल्ड, बोइल्ड भनेको उमालेको, यो के हो त, एउटा एड्जेक्टिभ हो। ओके, सो एड्जेक्टिभ हो, एड्जेक्टिभ पछाडि नाउन आउँछ यसमा चाहिँ। ओके, उमालेको भनेर। तपाईँले उमालेको पानी पिउनुपर्छ, यु सुड ड्रिङ्क बोइल्ड वाटर। के त, वाटरको यसमा विशेषता बताएको छ बोइल्ड भनेर, होइन। सो पानी कसो त तातो, उमालेको, उमालेको के हो त, पानीको विशेषता बताएको छ। यु सुड ड्रिङ्क बोइल्ड वाटर, तपाईँले उमालेको पानी पिउनुपर्छ। अर्को छ ब्रोकन, ब्रोकन भनेको भाँचिएको अथवा टुटेको। ओके, झ्याल भाँचिएको छ अथवा झ्याल टुटेको छ, विन्डो इज ब्रोकन, विन्डो इज ब्रोकन, अथवा यो कुरा भाँचिएको कुर्सीमा नबस। डोन्ट सिट इन दिस ब्रोकन चेयर, डोन्ट सिट इन दिस ब्रोकन चेयर। ओके, कन्फ्युज, कन्फ्युज भनेको अल्मलिएको, अल्मलिएको, कन्फ्युज। अल्मलमा परेकी युवतीले हेल्पलाइन लिने निर्णय गरिन्, अथवा अल्मलमा परेकी केटीले हेल्पलाइन लिने निर्णय गरिन्। द कन्फ्युज गर्ल डिसाइडेड टु टेक अ हेल्पलाइन। हङ, हङ भनेको झुन्डिएको, मेरो सर्ट झुन्डिएको छ, माई सर्ट इज हङ, माई सर्ट इज हङ। इन्ट्रेस्टेड, इन्ट्रेस्टेड भनेको रुचि छ, रुचि, कुनै कुरामा चाहिँ रुचि छ भन्नु पऱ्यो भने, मलाई यो चलचित्रमा रुचि छ, आई एम इन्ट्रेस्टेड इन दिस मुभी, आई एम इन्ट्रेस्टेड इन दिस मुभी। एक्साइटेड, एक्साइटेड भनेको उत्साहित, म उत्साहित छु, आई एम एक्साइटेड, आई एम एक्साइटेड। कट, कट भनेको काटिएको, यो केक काटिएको छ, दिस केक इज कट, दिस केक इज कट। टर्न, टर्न भनेको च्यातिएको, टियर भनेको च्यात्नु, च्यातिएको भन्नु पऱ्यो भने चाहिँ टर्न, टिओआरएन, टर्न, यो पृष्ठ च्यातिएको छ, दिस पेज इज टर्न, दिस पेज इज टर्न। स्टप्ड, स्टप्ड भनेको रोकिएको, रोकिएको, राहुल तिम्रो लागि रोकिएको छ, राहुल इज स्टप्ड फर यु, राहुल इज स्टप्ड फर यु। गिवन, गिवन भनेको दिएको, दिएको, यस प्रश्नपत्रमा पाँचवटा प्रश्न दिएको छ, फाइभ क्वेसन्स आर गिवन इन दिस क्वेसन पेपर, फाइभ क्वेसन्स आर गिवन इन दिस क्वेसन पेपर। सरप्राइज, सरप्राइज भनेको आश्चर्यचकित भएको। ओके, म आश्चर्यचकित भएँ, आई वाज सरप्राइज, आई वाज सरप्राइज। हिडन, हिडन भनेको लुकेको, राहुल रुख पछाडि लुकेको छ, राहुल इज हिडन बिहाइन्ड द ट्री, राहुल इज हिडन बिहाइन्ड द ट्री। केप्ट, केप्ट भनेको राखिएको, किताब टेबलमा राखिएको छ, द बुक इज केप्ट अन द टेबल, द बुक इज केप्ट अन द टेबल। मुभ्ड, मुभ्ड भनेको सारिएको। ओके, यो कुर्सी आफ्नो ठाउँबाट सारिएको छ, दिस चेयर इज मुभ्ड फ्रम इट्स प्लेस, दिस चेयर इज मुभ्ड फ्रम इट्स प्लेस। ओके, एक ठाउँदेखि अर्को ठाउँमा सारिएको छ भनेर बोल्नु पऱ्यो भने चाहिँ। ओके, स्केयर्ड, स्केयर्ड भनेको डराएको, म डराएको छु, आई एम स्केयर्ड, आई एम स्केयर्ड, म डराएको छु, आई एम स्केयर्ड। सोल्ड, सोल्ड भनेको बेचिएको वा बिक्री भइसकेको, सोल्ड,
यो किताब पहिले नै बिक्री भइसकेको छ. दिस बुक इज अलरेडी सोल्ड. दिस बुक इज अलरेडी सोल्ड. ओके, यो किताब पहिले नै बिक्री भइसकेको छ. टायर्ड. टायर्ड भनेको थाकेको. ओके, थाकेको. म थाकेको छु. आई एम टायर्ड. आई एम टायर्ड. टोल्ड. टोल्ड भनेको बताइएको. बताइएको. उसलाई यसबारे बताइएको छ. हि इज टोल्ड अबाउट इट. हि इज टोल्ड अबाउट इट. डन. डन भनेको गरिएको. यो प्रश्न गरिएको छ. दिस क्वेसन इज डन. दिस क्वेसन इज डन. कलर. कलर भनेको रङ्गिएको. यो कार रङ्गिएको छ. दिस कार इज कलर्ड. दिस कार इज कलर्ड. सेड. सेड भनेको भनिएको. यो भनिएको छ उनी भोलि अमेरिका जानेछन्. इट इज सेड द्याट हि विल गो टु अमेरिका टुमारो. इट इज सेड द्याट हि विल गो टु अमेरिका टुमारो. आस्क्ड. आस्क्ड भनेको सोधिएको. यो प्रश्न यस परीक्षामा सोधिएको छ. दिस क्वेसन इज आस्क्ड इन दिस एक्जाम. दिस क्वेसन इज आस्क्ड इन दिस एक्जाम. अर्को छ हर्ड. हर्ड भनेको सुनिएको. ओके, सुनिएको. यो कथा बाल्यकालमा सुनिएको छ. दिस स्टोरी इज हर्ड इन चाइल्डहुड. दिस स्टोरी इज हर्ड इन चाइल्डहुड. डेकोरेटेड. डेकोरेटेड भनेको सजाइएको. उसको घर राम्रोसँग सजाइएको छ. हिज हाउस इज डेकोरेटेड वेल. हिज हाउस इज डेकोरेटेड वेल. बेन्ट. बेन्ट भनेको झुकेको. यो मार्कर झुकेको छ. दिस मार्कर इज बेन्ट. दिस मार्कर इज बेन्ट. इम्पोस्ड. इम्पोस्ड भनेको थोपिएको. कुनै कुरा अथवा केही कामहरू चाहिँ जबरजस्ती थोप्नु. ओके, थोप्नुलाई चाहिँ इम्पोस्ड भनिन्छ. थोपिएको. यो काम बिना कारण म माथि थोपिएको हो. दिस वर्क इज इम्पोस्ड अन मी फर नो रिजन. दिस वर्क इज इम्पोस्ड अन मी फर नो रिजन. रिटर्न. रिटर्न भनेको लेखिएको. लेखिएको. यो किताबले यो किताबमा लेखिएको छ. दिस इज रिटन इन दिस बुक. दिस इज रिटन इन दिस बुक. यो किताब यो किताबमा लेखिएको छ. टट. टट भनेको पढाइएको. तपाईँले यसको बारे तपाईँलाई यसको बारेमा पढाइएको छ. युआर टट अबाउट इट. युआर टट अबाउट इट. मिक्स्ड. मिक्स्ड भनेको मिसाइएको. यस दुधमा केही पानी मिसाइएको छ. सम वाटर इज मिक्स्ड इन दिस मिल्क. सम वाटर इज मिक्स्ड इन दिस मिल्क. लेड. लेड भनेको बिछाइएको. बिछाइएको. ओके, तिनवटा बेडसिट राम्ररी बिछाइएको छ. थ्री बेडसिट्स आर लेड प्रोपरली. थ्री बेडसिट्स आर लेड प्रोपरली. बिटन. पिटिएको. बिटन भनेको पिटिएको. सो त्यो केटालाई नराम्ररी पिटिएको छ. द्याट बोय इज बिटन ब्याडली. द्याट बोय इज बिटन ब्याडली. अस्लिप. अस्लिप भनेको निदाएको. ऊ निदाएको छ. हि इज अस्लिप. हि इज अस्लिप. ऊ निदाएको छ. हि इज अस्लिप. अवेक. अवेक भनेको जागेको. ऊ जागेको छ. हि इज अवेक. हि इज अवेक. ऊ जागेको छ. डेड. डेड भनेको मरेको. ऊ मरेको छ. हि इज डेड. हि इज डेड. ऊ मरेको छ. हि इज डेड. अजार. अजार भनेको आधा खुला. ढोका आधा खुला राख. किप द डोर अजार. किप द डोर अजार. सिटिङ. बसिराखेको. सिटिङ. राहुल बसिराखेको छ. राहुल इज सिटिङ. राहुल इज सिटिङ. स्ट्यान्डिङ.
उभिराखेको स्ट्यान्डिङ, राहुल उभिराखेको छ, राहुल इज स्ट्यान्डिङ, राहुल इज स्ट्यान्डिङ. वेयरिङ, वेयरिङ भनेको लगाएको, लगाएको, राहुलले सेतो सर्ट लगाएको छ, राहुल इज वेयरिङ अ व्हाइट सर्ट, राहुल इज वेयरिङ अ व्हाइट सर्ट. लाइङ, लाइङ भनेको पल्टिरहेको, बच्चा ओछ्यानमा पल्टिरहेको छ, द किड इज लाइङ अन द बेड, द किड इज लाइङ अन द बेड.